हजुर नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी तीज गीत गायन प्रतियोगिता 2078 को फिनालेमा उपस्थित भइसकेका छौँ र यो कार्यक्रम हामीलाई विभिन्न भिडियो लाइभसँगै रेडियोबाट पनि सुनिरहनु भएको छ र यहाँ धेरैजनाको उपस्थित भइसकेको छ। अब हामी लगत्तै कार्यक्रमलाई नियमित रूपमा अगाडि लैजाने जमर्को गरिरहेका छौँ र प्रविधिमा यहाँ केही सुधार हुँदैछ। जिन्दगी एउटा खेल हो, कहिले आरोह कहिले अवरोह। पक्कै पनि यहाँ जित्ने मान्छेहरूले ताली बजाइरहन्छन् अनि हार्ने मान्छेहरूले गाली गरिरहन्छन्। तर जिन्दगी एउटा खेल हो, कहिले सफलता कसको कोल्टामा पर्छ, कहिले सफलता कसको कोल्टामा पर्छ। पक्कै पनि यति बेला तीज विशेष कार्यक्रम रेडियो सारथीले केही समय अगाडिदेखि सञ्चालन गरेको थियो। करिब 1 महिना अगाडिदेखि विभिन्न चरणहरू पार गर्दै, विभिन्न आरोह अवरोहहरू पार गर्दै गर्दै हामी तीजको दिनमा फिनालेमा आइसकेका छौँ र फिनालेमा प्रवेश गर्नुभएका 3 जना हाम्रो प्रतियोगीहरू पनि आइसक्नु भएको छ र अब हामीसँग समय एकदमै थोरै छ। धेरै टाढा जानु पनि पर्नेछ प्रतियोगीहरू। त्यसले गर्दा मैले अब कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु र कार्यक्रमलाई अगाडि लैजानको लागि हामीलाई अध्यक्षताको आवश्यक पर्ने हुन्छ। तीज गीत गायन प्रतियोगिता 2078 को फिनाले एवं दर खाने यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि यसै रेडियो सारथी 107.4 मेगाहर्ट्जका स्टेसन म्यानेजर आदरणीय व्यक्तित्व कमल पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला। त्यसै गरी अतिथि आसन ग्रहणलाई मैले जोड्न चाहे। यसै बिचमा आजको तीज गीत गायन प्रतियोगिताको फिनालेको लागि प्रमुख अतिथिको भूमिकामा हुनुहुन्छ रेडियो सारथीका सञ्चालक समितिका अध्यक्ष आदरणीय व्यक्तित्व विष्णुप्रसाद भूषाललाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणलाई मैले यहाँनिर जोड्न चाहे। रेडियो सारथी 107.4 मेगाहर्ट्जका सह सम्पादक आदरणीय दिदी देवमाया राणालाई पनि अतिथि आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। दिदी अगाडि आइदिनु होला। यो कार्यक्रम निकै छोटो समयमा बनेको हो। हाम्रो त्यस्तो चाहिँ कुनै लामो तयारी पनि थिएन। एक्कासी के गर्ने तीज पनि आइसकेको। त्यसले गर्दा कोरोनाको बेला अरू बेला त अब बाहिर कार्यक्रम हुन्थ्यो, मेला महोत्सव हुन्थ्यो, तर यो वर्ष त्यो सम्भव थिएन। त्यसले गर्दा सुनिरहनुभएका रेडियो सुन्ने श्रोताहरूलाई पनि तीज गीत साँच्चीकै तीज आए जस्तो आभास होस् भनेर हामीले यो छोटो समयमा तीज गीत गायन प्रतियोगिता तयारी गरेका थियौँ र तीज गीत गायन प्रतियोगिताको लागि हामीलाई हाम्रा स्पोन्सरहरूले पनि छोटो समयमा विश्वास गरेर यहाँसम्म आउन उहाँले साथ दिनुभयो। त्यसले गर्दा यति बेला अतिथि आसन ग्रहणको लागि मैले आग्रह गर्न गइरहेको छु। यस कार्यक्रमको मुख्य प्रायोजक पनि हुनुहुन्छ मोबाइल लिङ्क, जसको व्यवस्थापक हुनुहुन्छ सरोज शिरीष मगर। उहाँलाई अतिथि आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा कार्की इलेक्ट्रोनिक्स एन्ड स्पोर्ट हाउस, जसको व्यवस्थापक हुनुहुन्छ सुनिल कार्की, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा विकास फोटो स्टुडियोको कोही आउनुभएको छ भने, प्रतिनिधि आउनुभएको छ भने उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यसै गरी सापकोटा इलेक्ट्रोनिक्स, जसको व्यवस्थापक हुनुहुन्छ विकास सापकोटा, उहाँको पनि कोही प्रतिनिधि आउनुभएको छ भने उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणलाई नै मैले यति बेला जोड्न चाहे। दिवांश होटेल, जसको व्यवस्थापक हुनुहुन्छ जितबहादुर थापा, उहाँको पनि कोही प्रतिनिधि आउनुभएको छ भने उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यसै गरी बडीघाट गाउँपालिका वडा नम्बर 3 सिसाखानी निवासी हाम्रो भूतपूर्व सहकर्मी पनि हुनुहुन्छ युवराज परियार, उहाँले पनि उत्कृष्ट एकजनालाई आकर्षक पुरस्कारको व्यवस्था गर्नुभएको छ। उहाँको पनि कोही प्रतिनिधि आउनुभएको छ भने मैले यसै कार्यक्रम मार्फत सम्झेँ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि आग्रह गर्दछु। यसै बिचमा मैले जोड्न चाहे हाम्रा सहकर्मी हिरा पौडेलले हाम्रो अतिथिहरूलाई खादा र टिकाले सम्मान गरिदिनको लागि मैले आग्रह गर्न चाहन्छु। अरू साथीले पनि यसमा सहयोग गरिदिन सक्नुहुन्छ। त्यसै गरी मैले कार्यक्रमलाई अगाडि लैजान चाहे अतिथि आसन ग्रहणलाई नि त्यो बेला मैले जोड्न चाहन्छु। विभिन्न चरणहरू पार गर्दै गर्दै, विभिन्न आरोह अवरोह पार गर्दै गर्दै कहिले जजको मूल्याङ्कन, कहिले आयोजकको मूल्याङ्कन, कहिले भोटिङको आधारमा उत्कृष्ट 3 सम्म आउनुभएका हाम्रा प्रतियोगी साथीहरू हुनुहुन्छ अनिल परियार, बडीघाट गाउँपालिका
1 दगातुङडाँडाबाट यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि मैले आग्रह गर्दछु। त्यसै गरी उत्कृष्ट 3 मा पढ्नु भएको छ, विभिन्न चरणहरू पार गर्दा गर्दै यहाँसम्म आउनु भएको छ। हाम्रो प्रतियोगी हुनुहुन्छ सीमा राणा, मुसिकोट नगरपालिकाबाट। यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणमै जोड्न चाहे विभिन्न चरणहरू पार गर्दै धेरै दर्शक श्रोताहरूको मन जित्दै यहाँसम्म प्रवेश गर्नुभएको छ, फिनालेसम्म प्रवेश गर्नुभएको छ हाम्रो प्रेम विश्वकर्मा बडीगार्ड 10 खहरेको मित्र। यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि आग्रह गर्दछु। अतिथि आसन ग्रहणलाई नै मैले जोड्न चाहे विभिन्न चरणहरू पार गर्दै टप 5 सम्म आउनुभएको थियो हाम्रो सरिता विश्वकर्मा। उहाँको आउनु भएको छ भने उहाँले एकजना प्रतिनिधि पठाउने भनेर जानकारी बनाउनु भएको थियो। उहाँको कोही आफन्त आउनु भएको छ भने आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यसै गरी टप 5 मा नै टप 5 बाट बाहिरिनु भएको थियो। अतिथि आसन ग्रहणको लागि जोड्न गए हाम्रो ज्ञान उभिक बडीगार्डको मित्र। यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा यस 30 गीत गायन प्रतियोगिता 2078 को कार्यक्रम सञ्चालक मेरो प्रिय मित्र सहकर्मी केहर सिंह राणालाई पनि अतिथि आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै लागि मैले जोड्न चाहे 30 गीत गायन प्रतियोगिता 2078 का संयोजक अनिश पाठकलाई पनि अतिथि आसन ग्रहणको लागि आग्रह गर्दछु। अरू जति पनि यहाँ मञ्चमा आउनु भएको छ यहाँहरू सबैलाई स्वागत छ। र यति बेला रेडियो सारथी 107.4 मेगाहर्जबाट पनि गीत गायन प्रतियोगिता 2078 को फिनाले सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामनहरूलाई पनि स्वागत गर्न चाहन्छु। यो कार्यक्रम विभिन्न माध्यमबाट फेसबुकबाट लाइभ भइरहेको छ, अन्य विभिन्न माध्यमबाट लाइभ भइरहेको छ। त्यसै गरी रेडियो सारथी 107.4 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। सबैलाई म फेरि स्वागत गर्दछु म कार्यक्रम सञ्चालक तिलक मगरको तर्फबाट। त्यसै गरी मञ्चमा जति पनि उपस्थित हुनुहुन्छ मैले उहाँहरूलाई बिचबिचमा जोड्दै जानेछु र यहाँहरूलाई पनि फेरि पनि स्वागत गर्दै अब मैले कार्यक्रमलाई अगाडि लैजान खोजिरहेको मन्तव्यको पालो परेको छ र यति बेला आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनको लागि 30 गीत गायन प्रतियोगिता 2078 को कार्यक्रम सञ्चालक मेरो सहकर्मी केहर सिंह राणालाई स्वागत मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद सहकर्मी तिलक मगरलाई। र आजको यस कार्यक्रम 30 गीत गायन प्रतियोगिता 2078 का प्रमुख अतिथि, त्यसै गरेर यस कार्यक्रमका अध्यक्षको रूपमा रहनुभएका हाम्रा स्टेसन म्यानेजर कमल पौडेल, त्यसै गरेर रेडियो सारथीका सहसंयोजक देवमाया राणा, त्यसै गरेर मेरा अन्य साथीहरू, त्यसै गरेर प्रतिस्पर्धामा भिड्नुभएका सम्पूर्ण साथीहरू लगायत कार्यक्रम सौजन्य गर्ने सौजन्यकर्ताहरू। आजको यस कार्यक्रम 30 गीत गायन प्रतियोगिता 2078 तपाईँहरूको साथमा हामीहरूले करिब भदौको 1 गतेदेखि सञ्चालन गरेका थियौँ। जुन गीत गायन प्रतियोगिता स्थानीय स्तरमा रहेर लुकेर रहेका प्रतिभाहरूलाई उजागर गर्ने एउटा उद्देश्यका साथ, ती प्रतिभाहरूले उचित स्थान पाउन् भन्ने उद्देश्यका साथ हामीहरूले सञ्चालन गरेका थियौँ। र त्यति सञ्चालन गरिरहँदाखेरि धेरै प्रतिस्पर्धी साथीहरू आफ्नो स्वर अनुसारका र आफ्नो क्षमता अनुसारको स्वरहरू सुनाएर यहाँसम्म आउनुभएको छ। सम्पूर्ण साथीहरूलाई सर्वप्रथम त बधाई बोल्न चाहन्छु। त्यसै गरेर यस प्रतियोगितामा आफ्नो सौजन्य र छोटो समयमा पनि हामीहरूलाई साथ दिएर र प्रतिस्पर्धीहरूको एउटा हौसला बढाउनको लागि पुरस्कार सौजन्य गरेर सहयोग गर्नुहुने सम्पूर्ण सौजन्यकर्ताहरूप्रति पनि आभारका शब्दहरू बोल्न चाहन्छु। विशेष गरेर स्थानीय स्तरमा लुकेका प्रतिभाहरूले अलिकति पछिल्लो समयमा गएर आफ्नो स्वरहरू सुनिरहँदाखेरि, आफ्नो स्वरहरू सुनाइरहँदाखेरि केही एउटा अवसरका कमीले गर्दाखेरि पनि ती स्वरहरू लुकेर गाउँमै हराउने एउटा परिपाटीले गर्दाखेरि ती स्वरहरूले स्थान पाउन् भन्ने एउटा उद्देश्यले यस कार्यक्रम सञ्चालन गरेका थियौँ। सोही र ती प्रतियोगीहरूले यस कार्यक्रममा प्रतिस्पर्धा गरिरहँदाखेरि पनि अलिकति आफ्नो स्वर र सोही क्षमता अनुसार यहाँसम्म आउनुभएको छ। र जति पनि साथीहरू यस प्रतिभाबाट बाहिरिनु भएको छ उहाँ साथीहरूले पनि उत्तरोत्तर प्रगतिको कामना हामीहरूले गरेका छौँ। र विशेष गरेर उहाँहरूलाई पनि एउटा अवसरको हामीहरूले खोजी गर्ने जमर्को पनि गरिराखेका छौँ भन्दै र मेरा सम्पूर्ण साथीहरू प्लस प्रतिस्पर्धामा भिड्ने साथीहरूलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो छोटो मन्तव्य टुङ्ग्याउँछु। हस् त।
हजुर धेरै धेरै धन्यवाद। तीज गीत गायन प्रतियोगिता 2078 को कार्यक्रम सञ्चालकको भूमिका हुनुहुन्थ्यो केहर सिंह राणा। अब हामीले कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्न गइरहेका छौँ र यो कार्यक्रमलाई उद्घाटन गरिदिनको लागि मैनबत्ती जलाएर उद्घाटन गरिदिनु हुनको लागि रेडियो सारथीको सञ्चालक समितिका अध्यक्ष एवं जिल्ला समन्वय समितिका उपप्रमुख आदरणीय गुरु विष्णुप्रसाद भुषललाई मैले हार्दिक आग्रह गर्दछु। यति बेला कार्यक्रमको उद्घाटन हुँदैछ। मैनबत्ती हुनुहुन्छ बागलुङ जिल्लाको जिल्ला समन्वय समितिका उपप्रमुख। यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो विष्णुप्रसाद भुषाल। धेरै धेरै धन्यवाद भन्दै अब मैले यति बेला शुभकामना मन्तव्यलाई जोड्न चाहे। यति बेला आफ्नो केही कुराहरू तीजको अवसरमा शुभकामना मन्तव्यको लागि यति बेला मैले भन्न चाहे रेडियो सारथीका सहसम्पादक आदरणीय दिदी देवमाया राणालाई अनुरोध गर्दछु। धन्यवाद भाइ तिलक मगरलाई। आजको हाम्रो यस तीज गीत गायन प्रतियोगिताको आजको फाइनलिस्ट कार्यक्रम का अध्यक्षज्यू अनि आजको यस कार्यक्रमका प्रमुख अतिथि रेडियो सारथीका सञ्चालक समितिका अध्यक्षज्यू एवं जिल्ला समन्वय समिति बागलुङका उपप्रमुखज्यू लगायत आजको यस हाम्रो यो तीज गीत गायन प्रतियोगिता भदौ 1 गतेदेखि सञ्चालन भइरहेको थियो। यो आज हाम्रो एउटा पर्व, महिलाहरूको महान पर्व हो तीज, हरितालिका तीज। र यो अवसरमा हामीले तीजको दिन पनि यो रेडियो सारथीमै उपस्थित भएर एकदमै यो कार्यक्रममा सहभागिता जनाउनु भएको छ। एकदमै खुसी छौँ, हामी एकदमै आत्मीयताका साथ यो कार्यक्रममा रहिरहेका छौँ। र यो कार्यक्रम भदौ 1 गतेदेखि सुरु भएको कार्यक्रम हो र अहिले फाइनलिस्टहरूलाई प्रतियोगितामा भाग लिनुभएका प्रतियोगीहरू जुन उत्कृष्ट 3मा पर्नुभएको थियो उहाँहरू अब फर्स्ट अनि सेकेन्ड र थर्ड उहाँहरूलाई हामीले यो पुरस्कार वितरणको कार्यक्रम पनि हो आज। र यो तीज गीत गायन प्रतियोगिता जुन अहिले पछिल्लो समय मौलिकता हराइरहेको छ, तीज गीतमा मौलिक पहिचान हराइरहेको छ। यसै क्रममा हाम्रो रेडियो सारथीबाट हाम्रा प्रिय भाइहरू केहर सिंह राणा, तिलक मगर भाइहरूले मौलिक तीज गीत गायन प्रतियोगिता सञ्चालन गर्नुभएको हो। यो कार्यक्रम विशेष गरेर स्थानीय मौलिकता, हाम्रो हरितालिका तीजको मौलिकताको पहिचानको लागि उहाँहरूले सञ्चालन गर्नुभएको हो। जुन कार्यक्रमलाई एकदमै राम्रो र सफल पार्नको लागि कार्यक्रमलाई सौजन्य गर्नुभएको छ। सौजन्यकर्ताहरूलाई पनि मैले एकदमै धन्यवाद दिन चाहन्छु, किनकि यो तीज गीत मौलिक कार्यक्रम रहेकोले उहाँहरूले एकदमै खुलेर आफ्नो हृदयदेखि नै खुलेर मौलिकता, हाम्रो मौलिक पहिचानलाई जोगाउनुपर्छ, हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ भनेर यो कार्यक्रमलाई सौजन्य गर्नुभएको छ। एकदमै हामी रेडियो सारथीको तर्फदेखि एकदमै आभारी छौँ उहाँहरूप्रति। अनि पछिल्लो समय तीज गीतको नाममा पनि मौलिकता हराइरहेको हामीले महसुस गरिरहेका छौँ। जुन पछिल्लो समय मौलिक गीतको तीज गीतको नाममा झ्याउरे अनि रत्तेउली खालका गीतहरू आइरहेका छन्। ती गीतहरूलाई हामीले आत्मसात नगरेर हामी आफ्नो मौलिक रूपमा मौलिक तीज गीतहरूलाई उठाउनु पर्छ। र यो मौलिक तीज गीत गाउनको लागि पनि हाम्रो गाउँ सहर अनि बस्ती बस्तीमा रहनुभएका जुन जति पनि प्रतिभाशाली व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले त्यो प्रतिभा देखाउनको लागि अहिले पछिल्लो समय यो समय परिस्थिति पनि भन्नुपर्छ, उहाँहरूले कुनै पनि अवसर पाउनु भएको थिएन र त्यो अवसर हामीले जुटाउनको लागि यो कार्यक्रम सञ्चालन गर्नुभएको थियो भाइहरूले। र आज यो कार्यक्रम एकदमै यहाँसम्म सफल रूपमा आएको छ र प्रतियोगीलाई पनि यो आजको यस कार्यक्रमबाट तपाईँहरू लगभग यो कार्यक्रममा 200 भन्दा धेरैजना सहभागीहरूले जुन प्रतिभाशाली व्यक्तिहरूले सहभागिता जनाउनु भएको थियो। गर्दै गर्दै अब अहिले टप 3मा आइपुग्नु भएको छ। तपाईँहरू एकदमै भाग्यशाली हुनुहुन्छ, तपाईँहरूको प्रतिभा छ र त अहिले टप 3मा पर्नुभएको छ। लगभग 200भन्दा धेरैमा प्रतियोगीहरूबाट छानिँदै तपाईँ टप 3मा पुग्नु भनेको एकदमै तपाईँको प्रतिभा छ र त तपाईँको मूल्याङ्कन भएर तपाईँ टप 3मा पर्नुभएको छ। थप तपाईँको जुन यो
तपाईँको प्रतिभा छ अझै पनि अगाडि बढ्दै जाओस्। तपाईँको प्रतिभा, तपाईँको गायन क्षमता छ, त्यो गायन क्षमता पनि अगाडि बढ्दै जाओस्। म यो शुभकामना दिन चाहन्छु र तपाईँहरूको थप सफलताको शुभकामना दिँदै हाम्रो मौलिक पहिचानलाई, हाम्रो तीज पर्वको यो सांस्कृतिक कार्यक्रमहरूलाई जोगाउँदै राखौँ, जुन पछिल्लो समय मौलिकतालाई आत्मसात गर्दै झ्याउरे अथवा रत्तेउली पाराका तीज गीत प्रतियोगितालाई आत्मसात नगरौँ र मौलिकतालाई मात्रै आत्मसात गर्दै अगाडि बढौँ भन्न चाहन्छु। यसै यो सँगै आजको यस कार्यक्रम भव्यताका साथ सम्पन्न हुनेछ। तपाईँहरूको सहभागिता रहेको छ, एकदमै खुसी लागेको छ। आगामी दिनमा रेडियो सारथीले सञ्चालन गर्ने हरेक कार्यक्रमहरूमा पनि तपाईँहरूको सहभागिता रहनेछ। म यो एकदमै आशा र अपेक्षा गर्दछु। हामी सम्पूर्णले रेडियो सारथी परिवारको तर्फदेखि एकदमै आशा गर्नेछौँ अन्य कार्यक्रमहरूमा पनि तपाईँहरूको सहभागिता रहनेछ र अन्य जति पनि धेरै छुट्नुभएको छ प्रतिभाशाली व्यक्तित्वहरू, यसपछि पनि हामीले अन्य कार्यक्रमहरू सञ्चालन गर्नेछौँ, त्यसमा अवश्य पनि तपाईँहरूको सहभागिता रहनेछ, हामीले यो आशा गरेका छौँ भन्दै आजको यस कार्यक्रममा आउनुभएका, यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सौजन्यकर्ता, प्रतियोगी, टप 3 मा परेर आउनुभएका प्रतियोगी, प्रतिभाशाली व्यक्तित्वहरू लगायत हाम्रो यस रेडियो परिवार लगायत उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो 2078 सालको तीज हरितालिका तीजको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रेडियो सारथीको सह-सम्पादक आदरणीय दिदी देवमाया राणा हुनुहुन्थ्यो र आफ्नो शुभकामना मन्तव्य व्यक्त गरेर पनि गइसक्नु भएको छ र उहाँले भन्दै पनि हुनुहुन्थ्यो पक्कै पनि अहिले बजारमा आएका तीजका गीतहरू तीजको मात्र नभएर मौलिकता बोकेको नभएर अलिकति रत्तेउली तरिकाका गीत सङ्गीतहरू आएका छन्, यसमा पनि कलाकारहरूले ध्यान दिनुपर्छ भन्दै हुनुहुन्थ्यो। पक्कै पनि हामीले कार्यक्रमको सुरुवातीदेखि हाम्रो प्रतियोगीहरूलाई पनि भनेका थियौँ, तपाईँहरूले मौलिक गीत मात्र गाउनुपर्ने हुन्छ, मौलिक गीतलाई हामीले प्राथमिकता दिएका थियौँ र जजलाई पनि हामीले त्यही भनेका थियौँ र हामीलाई पनि धेरै जजहरूले साथ दिनु भएको थियो। मैले उहाँहरूलाई सम्झना चाहे यो पेन्डेमिक टाइमले गर्दा उहाँहरू यो कार्यक्रमसम्म त आउनु भएन, हामीलाई सुरुवाती चरणदेखि साथ दिनुभएको थियो। लोक तथा दोहोरी गायक गणेश अधिकारी उहाँले हामीलाई निकै साथ दिनुभएको थियो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि। त्यस्तै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो हाम्रो पूर्ण परियार दाइले पनि यो कार्यक्रमलाई यहाँसम्म ल्याउन धेरै साथ दिनुभएको थियो। भाइहरू कार्यक्रममा यसो गर्नु उसो गर्नु भनेर चाहिँ उहाँहरूले निकै साथ दिनुभएको थियो। त्यसै गरी लोक तथा दोहोरी गायक रिजन थापा मगरले पनि यो कार्यक्रमलाई निकै साथ दिनुभएको थियो यहाँसम्म ल्याइपुर्याउनको लागि। त्यसै गरी सामना थापा मगरले पनि यो कार्यक्रमलाई साथ दिनुभएको थियो। यसरी अगाडि बढाउनुहोस् भनेर उहाँहरूको सल्लाह अनुसार नै हामीले कार्यक्रमलाई त्यही अनुसार परिमार्जित पनि गरेका थियौँ र पक्कै पनि हाम्रो दिदीले पनि भन्नुभयो आगामी दिनमा अहिले हामीसँग सुरुवाती चरणमा करिब 60 जना प्रतियोगी हुनुहुन्थ्यो, 60 जनाबाट अन्तिममा मात्र 3 जना प्रतियोगी हुनुहुन्छ। धेरै प्रतियोगीहरू विभिन्न चरणबाट बाहिरिनु भएको छ र उहाँहरूलाई समेट्न यो पक्कै पनि यो कार्यक्रम सफल भयो भने, यो सिजन सफल भयो भने आगामी सिजन अझै राम्रो गर्ने कोसिस गरिरहेका छौँ। हेरौँ त्यो कतिको सम्भव हुन्छ। आजको तीज गीत गायन प्रतियोगिता धेरै टाढाबाट आउनुभएको छ, त्यसले गर्दा हामी करिब यो कार्यक्रमलाई अलिकति छोटो बनाउनु पर्ने हुन्छ होला। यस पछाडि दर खाने कार्यक्रम पनि छ। साथमा हाम्रो प्रतियोगीहरूको चाहिँ हामी बीचबीचमा स्वरहरू पनि सुन्नेछौँ र कार्यक्रमको अन्तिममा उहाँहरूले गाएर हामी नाचौला रमाउला पनि। यसै बिचमा मैले एउटा प्रस्तुतिको लागि जोड्न चाहन्छु जो टप 5 बाट बाहिरिनु भएको थियो, विभिन्न चरणहरू पार गर्दै टप 5 सम्म आउनु भएको थियो र उहाँ चाहिँ फाइनल राउन्डमा प्रवेश गर्न सफल हुनुभएको थिएन। ज्ञानु विक जो बडीघाट गाउँपालिका वडा नम्बर 9 दर्लिङको प्रतियोगी हुनुहुन्छ। ज्ञानु विक उहाँलाई आफ्नो छोटो प्रस्तुतिको लागि मैले मञ्चमा आउनको लागि आग्रह गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक तिलक मगरलाई। यस सारथी एफएमको तीज गीत गायन प्रतियोगिता 2078 को विभिन्न चरणहरू पार गर्दै टप 5 सम्म प्रवेश भएको थियो। मेरो तपाईहरूले धेरैले चिनिसक्नु भएको छ। मेरो शुभ नाम चाहिँ ज्ञानु बिसी। मेरो घर चाहिँ बडीघाट गाउँपालिका 9 खहरेमा पर्दछ। म ढिलै नगरी प्रस्तुतितिरतर्फ लाग्न चाहन्छु। मनमा हर्ष छैन मेरो
फेरि पनि तिजायो मनमा हर्ष छैन मेरो फेरि पनि तिजायो चेली बिना घर अधुरो मुटु बिजायो चेली बिना घर अधुरो मुटु बिजायो हजुरको हो कहाँको मान्छे छैन मैले चिनेको हजुरको हो कहाँको मान्छे छैन मैले चिनेको मेरो बाटो छर्नुस् म त मर्न हिँडेको मेरो बाटो छर्नुस् म त मर्न हिँडेको मेरो बाटो छर्नुस् म त मर्न हिँडेको हरेक वर्ष पहिले मनी हरेक पलमा मरिछु हरेक वर्ष पहिले मनी हरेक पलमा मरेछु महिला हिंसा अन्त्य गर्न लागि परेको छु महिला हिंसा अन्त्य गर्न लागि परेको छु बाँच्न सिक्नु पर्छ हामीले आफू आफ्नो भरमा बाँच्न सिक्नु पर्छ हामीले आफू आफ्नो भरमा मरे सबले कायर भन्छन् हिँड घरमा मरे सबले कायर भन्छन् हिँड घरमा मरे सबले कायर भन्छन् हिँड घरमा धन्यवाद धेरै धेरै धन्यवाद हाम्रो प्रतियोगी हुनुहुन्थ्यो बडीघाट गाउँपालिका वडा नम्बर 9बाट ज्ञानु बेसी हुनुहुन्थ्यो उहाँ टप 5बाट बाहिरिनु भएको थियो राम्रो गाउँदा गाउँदै पनि कार्यक्रमको नियमै थियो हामीसँग 60 जना प्रतियोगी मध्ये एकजनालाई हामीले विजेता बनाउनु थियो मन त थियो रहर त थियो सबैको अब एउटा खेलमा प्रतियोगितामा भाग लिइसके पछाडि सबैको उत्कृष्ट बन्ने रहर हुन्छ हामीले पनि सबैलाई लैजान मन हुन्छ तर कार्यक्रमको नियमले गर्दा एकजनालाई मात्र हामीले विजेता गराउनु पर्ने हुन्छ त्यसले गर्दा उहाँ पनि भोटिङको कमीले गर्दा टप 5बाट बाहिरिनु भएको थियो पक्कै पनि आजको यो बसाइ यति बेला हामीलाई रेडियो सारथी 107.4 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ साथमा हामीलाई फेसबुकबाट पनि हेरिरहनु भएको छ तीज गीत गायन प्रतियोगिता 2078 को आज फाइनल साथी दर खाने कार्यक्रम यो प्यान्डेमिक टाइमले गर्दा हामीले धेरैजनालाई त बोलाउन सकेनौँ र हामीले जतिलाई बोलाएका थियौँ उहाँहरूमध्ये लगभग धेरैजना आउनु भएको छ यसैबीचमा मैले एउटा प्रस्तुतिलाई जोड्न चाहे मैले त्यो बेला कार्यक्रममा बोलाउन गइरहेको छु बडीघाट गाउँपालिका वडा नम्बर 1 को प्रतियोगी हुनुहुन्थ्यो अनिल परियार जो विभिन्न चरणहरू पार गर्दै फाइनलसम्म आउनु भएको छ र उहाँको नतिजा के हुन्छ त्यो त थाहा छैन एकैछिन पछाडि थाहा हुनेछ आज पक्कै पनि एकजना विजेता अवश्य पनि घोषणा हामीले गर्नेछौँ को हुनेछ तर अहिलेको लागि उहाँलाई यति बेला हामीलाई रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूको लागि त्यसै गरी यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण दर्शकको लागि मनोरञ्जनको लागि एउटा गीत सुनाउनको लागि मैले यो स्टेजमा बोलाउन गइरहेको छु बडीघाट गाउँपालिका वडा नम्बर 1 को हाम्रो प्रतियोगी हुनुहुन्थ्यो अनिल परियारलाई यो मञ्चमा आमन्त्रण गर्दछु दैला मुनि काँकरीको बिरुवा दैला मुनि काँकरीको बिरुवा सिमसिमे पानीमा सारम्बरीलाई सिमसिमे पानीमा सारम्बरीलाई नमस्कार तथा लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु यहाँहरू सम्पूर्णलाई सर्वप्रथम त यस तीज गीत गायन प्रतियोगिता 2078लाई सफल पार्नको लागि अनवरत तरिकाले खटिनुभएका मेरा आत्मीय प्रिय सञ्चालक मित्रहरू तपाईलाई आत्मीयदेखि नै धन्यवादका शब्द बोल्छु यहाँ मञ्चमा आसीन सम्पूर्ण मेरा अग्रज गुरुहरू तपाईहरूलाई पनि आत्मीयदेखि नै सम्मान गर्न चाहन्छु र यहाँ आउनुभएका मेरा प्रतिस्पर्धी साथीहरू तपाईलाई पनि आत्मदेखि नै सम्मान गर्न चाहन्छु र यतिखेर हेरिराख्नु भएको छ होला लाइभमा हामीलाई हैन रेडियो सारथी 107.4 मेगाबाट सञ्चालन भइराखेको छ तपाईहरुलाई हामी लाइभ पनि पठाइराखेका छौं यहाँबाट पठाउनु भएको छ यहाँबाट पनि खटिनु भएको छ हाम्रा साथीहरू निकै रमाइलोको क्षण पनि भएको छ यो समयमा
जे होस् तपाईँहरूसँग यसरी रमाउन पाउँदा महिलाहरूको महाचाड हरितालिका तिजलाई सफल पार्नको लागि रेडियो सारथीले यत्रो कार्यक्रम सुरु गर्यो होइन। हामी जस्ता लुकेर रहेका प्रतिभालाई प्रस्फुटन गर्नको लागि यहाँसम्म ल्याउनको लागि रेडियो सारथी परिवारले धेरै ठुलो सहयोग गरेको छ। एकदम आभारका शब्द बोल्न चाहन्छु। मलाई सहयोग गरेर भोट गरेर टप 5बाट भोट गरेर सहयोग गर्नुहुने सम्पूर्ण मेरा प्रियजन मनहरूलाई एकदम आभारका शब्द बोल्न चाहन्छु। मैले फेरि पनि एउटा सानो कोसेली तपाईँहरू सामु लिएर आएको छु, जुन कोसेली म सुरु गर्छु यहाँबाट यसरी। भारा रानी चरी आएसलुको गाजाइमा भारा रानी चरी आएसलुको गाजाइमा मलाई सम्झिन रौ आमा झम्के साँझैमा मलाई सम्झिन रौ आमा झम्के साँझैमा घिउ भरेर राखे आमा फुल भरेको टिनैमा घिउ भरेर राखे आमा फुल भरेको टिनैमा अब भेट होला आमा आउँदो वर्षमा अब भेट होला आमा आउँदो वर्षमा अब भेट होला आमा अर्को वर्षमा। धन्यवाद। धेरै धेरै धन्यवाद। हाम्रो उत्कृष्ट 3मा पर्नुभएको प्रतिज्ञ हुनुहुन्थ्यो अनिल परियार, बडीघाट गाउँपालिका वडा नम्बर 1बाट। पक्कै पनि उहाँ पनि विभिन्न चरणहरू पार गर्दै यहाँसम्म आउनुभएको छ। कहिले आयोजकको मूल्याङ्कन, कहिले निर्णायकको मूल्याङ्कन, कहिले भोटिङको आधार चरणहरू पार गर्दै यहाँसम्म आउनुभएको छ। निकै सुमधुर आवाजमा गीत सुनाएर पनि गइसक्नु भएको छ। हामीसँग समय पनि थोरै छ, कार्यक्रम छिटो भ्याउनु पर्नेछ। धेरै टाढाबाट हाम्रो प्रतिज्ञहरू आउनुभएको छ, उहाँहरूलाई घर जानु पनि पर्ने हुन्छ। हाम्रो सहकर्मी साथीहरूलाई आजको कार्यक्रमको विजेताको नाम लिस्ट एकचोटि चाहिँ आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएको आदरणीय सर कमल पौडेललाई उपलब्ध गराइदिनको लागि मैले आग्रह गर्न चाहन्छु। यसै बिचमा मैले एकजना प्रतियोगीलाई बोलाउन गइरहेको छु, जो बडीघाट गाउँपालिका वडा नम्बर 10 निवासी हुनुहुन्छ, प्रेम परियार। विभिन्न चरणहरू पार गर्दै यहाँसम्म आउनुभएको छ। दर्शक श्रोताहरूको भोटले गर्दा यहाँसम्म आउनुभएको छ। यति बेला मैले आफ्नो प्रतिभा सुनाउनको लागि, प्रस्फुटन गर्नको लागि बडीघाट गाउँपालिका वडा नम्बर 10 को हाम्रो प्रतियोगी हुनुहुन्छ। उहाँ पनि फाइनल चरणसम्म प्रवेश गर्नुभएको छ। उहाँको नतिजा आउन बाँकी छ। हेरौँ उहाँ के हुन्छ, कसो गर्नुहुन्छ। पक्कै पनि सबैको ढुकढुकी अवश्य पनि बजिरहेको छ होला। यति बेला मैले मञ्चमा आमन्त्रण गर्न गइरहेको छु बडीघाट गाउँपालिका वडा नम्बर 10 को प्रतियोगी हुनुहुन्छ प्रेम विश्वकर्मालाई मैले यो माइक हस्तान्तरण गर्दछु। धेरै धेरै धन्यवाद छ सञ्चालक सरलाई। अरूभन्दा पनि म के भन्न चाहन्छु भन्दा, मलाई टप 5बाट धेरै भोट गरेर टप 3मा ल्याउनु भयो। तपाईँहरू सम्पूर्ण मित्रहरूलाई आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। समय छोटो छ, म ढिलाइ नगरी छोटो गीत गाउँछु, अनि पछि चाहिँ बिस्तारै पछि समय मिल्छ भने रमाइलो गरेर जाउँला। आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, नराम्रो देखी सपनीमा बरी
किन होला नराम्रो देखे सपनीमा बरिलै किन होला कोखिलामा बोकेको घैला कोखिलामा बोकेको घैला खसेर फुट्यो सपनीमा बरिलै किन होला खसेर फुट्यो सपनीमा बरिलै किन होला। हस् त धन्यवाद। अरू गीत फेरि फेरि समय मिल्छ भने एकछिनपछि गाउने गरौँला। अहिलेको लागि चाहिँ यति नै है त। धन्यवाद। धेरैभन्दा धेरै धन्यवाद। हाम्रो प्रतियोगी हुनुहुन्थ्यो, उत्कृष्ट 3मा पर्नुभएको छ, यानि कि टप 3मा पर्नुभएको छ र उहाँको नतिजा एकैछिन पछाडि पक्कै पनि सार्वजनिक हुनेछ। विभिन्न चरण पार गर्दै यहाँसम्म आउनुभएको छ। पक्कै पनि निकै मिठो गीत गाउनुहुन्छ, निकै मिठो स्वरमा। धेरै दर्शक श्रोताहरूले उहाँको स्वरलाई मन पराइदिनु भएको छ। हामीले आशा गर्छौँ यी यस्तै स्वरहरूले भोलिको दिनमा लोक तथा दोहोरी गीतलाई पक्कै पनि एउटा नयाँ उचाइमा लग्नेछ। हामीले पनि यही रेडियोबाट उहाँहरूको गीत बजाउन पाऊँ, हामीले पनि प्राउड फिल गर्न पाऊँ, ताकि हाम्रै श्रोता हुनुहुन्थ्यो, अहिले उहाँको गीत हामीले बजाउन पाएका छौँ भनेर हामीले फेरि स्टुडियोमा आएर उहाँहरूसँग कुराकानी गर्न पाऊँ। उहाँका विभिन्न सुख दुःखका कुराकानी, उहाँका आरोह जीवन आरोह अवरोहका कुराकानी अवश्य पनि उहाँसँग कुनै दिन अवश्य पनि गर्न पाउनेछौँ। हाम्रो सबै प्रतियोगीहरू निकै उत्कृष्ट गाउनुहुन्छ र कार्यक्रमको नियमअनुसार एकजना चाहिँ विजेता बन्नुहुनेछ। सबैजना प्रतियोगीको स्वर उत्तिकै राम्रो छ, उत्तिकै न्याय दिएर गीत सङ्गीतलाई गाउनु भएको छ। धेरैले मूल्याङ्कन गरिरहनु पनि भएको होला। यसै बिचमा मैले कार्यक्रममा मन्तव्यलाई जोड्न गइरहेको छु। यति बेला मैले बोलाउन गइरहेको छु रेडियो सारथीका सञ्चालक समिति अध्यक्ष, त्यसै गरी जिल्ला समन्वय समितिका उपप्रमुख आदरणीय यस कार्यक्रमको प्रमुख अतिथि विष्णुप्रसाद भुषाललाई यस मञ्चमा आफ्नो मन्तव्य दिनको लागि यो माइक हस्तान्तरण गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक, रेडियो सारथीका कार्यक्रम सहायक एवं प्रस्तोता तिलक मगरलाई। यो तीज गीत गायन प्रतियोगिताको पुरस्कार वितरण तथा यो शुभकामना आदान प्रदान जस्तो कार्यक्रममा अध्यक्षता ग्रहण गरिराख्नु भएको रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेलज्यू, रेडियोका सहसम्पादक देवमाया राणाज्यू, यो तीज गीत गायन प्रतियोगितामा उत्कृष्ट 3 जनामा छनौट हुन सफल हुनुभएको कलाकार साथीहरू, यो कार्यक्रमलाई सफल पार्नको लागि पुरस्कार प्रायोजन गर्ने, कार्यक्रम प्रायोजन गर्ने सम्पूर्ण सहयोगी मित्रहरू र यहाँ उपस्थित अन्य रेडियोका सहकर्मी भाइ बहिनीहरू र यो यति बेला यो रेडियो सारथी 107.4 मेगाहर्जलाई रेडियोबाट सुनिराख्नुभएका सम्पूर्ण श्रोताहरू, अनलाइनमा सुन्ने श्रोताहरू र यो फेसबुक लाइभबाट हामीलाई देश तथा विदेशबाट सुनिराख्नु भएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मैले सर्वप्रथम त यो हरितालिका तीज 2078 को पावन अवसरमा मैले सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र सर्वप्रथम मैले यो तीज गीत गायन प्रतियोगिता आयोजना गरेर सञ्चालन गरेर यो अवस्थासम्म ल्याउनका लागि व्यवस्थापनमा खट्ने सम्पूर्ण रेडियोका सञ्चारकर्मी साथीहरूलाई मैले धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो तीज आफैमा एउटा महत्त्वपूर्ण पर्व हो। नेपाली आमा दिदी बहिनीहरूको एउटा मौलिक संस्कृतिको रूपमा अगाडि बढिरहेको यो पर्व तीज, यो हामीले धार्मिक मान्यता अनुसार धेरै वर्ष अगाडिदेखि यो तीज पर्वलाई मनाउँदै आएको हामी पाउँछौँ भने विशेष गरिकन एउटा यो आत्मीयता आदान प्रदान गर्ने, माया सद्भाव साटासाट गर्ने पर्वको रूपमा पनि हामीले यसलाई पाउँछौँ। विशेष गरिकन दिदीबहिनीहरू एकै ठाउँमा जम्मा हुने, आफ्ना दुःख पीडाहरूलाई एउटा गीतको माध्यमबाट एउटा चौतारोमा बसेर अथवा आँगनीमा बसेर गीत गाउने, रमाइलो गर्ने जुन एउटा हाम्रो संस्कृति हो, यो त्यो अहिले थोरै विकसित हुँदै हुँदै एउटा अलिक ठुलो पर्वको रूपमा पनि विकास भएको छ। र
यसले अगाडि साथीहरूले भने जस्तै कतै यो धेरै विकास हुँदै हुँदै जाँदाखेरि विकासको चरणमा यो मौलिकता कतै हराउने हो कि हामीलाई त्यो चिन्ता पनि छ। यो तीज गीत आफैमा एउटा मौलिकता नै हो। यसमा विगतदेखि नै अहिलेसम्म आउँदाखेरि धेरै कलाकार साथीहरूले सिर्जना गर्नुभयो। एउटा त सुन्नको लागि, रेडियोमा बजाउनको लागि, टेलिभिजनमा हेर्नको लागि त्यो खालका सिर्जनाहरू गर्नुभयो। तर त्योभन्दा अगाडि पनि हाम्रो धेरै अघिल्लो पुस्ता अथवा हजुरबा हजुरआमाका पालादेखि नै यसमा तीज गीतमा नाच्ने, गाउने, आफ्नो कला प्रस्तुत गर्ने त्यो चलन चल्दै आयो र अहिले यस वर्ष कमसेकम पनि एउटा आफ्नो कला प्रस्तुत गर्न चाहने, आफ्नो क्षमता प्रस्तुत गर्न चाहने, आफ्नो प्रतिभा प्रस्तुत गर्न चाहने कलाकारहरूलाई अवसर दिनका लागि रेडियो सारथी मार्फत जुन साथीहरूले यो कार्यक्रम समायोजन गरेर झन्डै 200 जना प्रतियोगीहरूको बिचबाट 60 जनाको छनौट चरणबाट विभिन्न चरण पार गर्दै जुन 3 जना उत्कृष्ट 3 मा परेर आज आउनुभएको छ। नतिजा हामीलाई पनि जानकारी छैन र यहाँहरूले आफ्नो कला प्रस्तुत गर्नुभएको छ। त्यसमा तपाईहरूलाई भोटिङ गरेर जिताउनको लागि श्रोताहरूले अथवा दर्शकहरूले लाइभबाट हेरेर पनि तपाईँहरूलाई भोटिङ गर्नुभएको छ अथवा तपाईँलाई भोट दिनुभएको छ र तपाईँलाई विजयको चरण आउनुभएको छ। तपाईँहरू आज टप 3 बाट एकजना उत्कृष्ट हुनुहुनेछ भने अन्य 2 जना उपविजेता हुँदै अगाडि बढ्नुहुनेछ र मैले के शुभकामना दिन चाहन्छु भने तपाईँहरू आज जुन ढङ्गले रेडियो सारथीले सञ्चालन गरेको कार्यक्रम मार्फत जुन तपाईँ आज विजेता बन्दै हुनुहुन्छ, उत्कृष्ट 3 मा पर्नुभएको छ, भोलिका दिनमा तपाईँहरूले एउटा कला क्षेत्रबाटै अगाडि बढ्नका लागि आफ्नो भएको प्रतिभालाई एउटा गीतको माध्यमबाट श्रोताहरूसँग, दर्शकहरूसँग पुर्याउनका लागि र यो बडीघाट गाउँपालिका, मुसिकोट नगरपालिकालाई मात्र होइन समग्र नेपाललाई पनि अन्य ठाउँमा चिनाउनका लागि तपाईँहरूले आफ्नो ठाउँबाट सफलता पाउनुहोस्, मैले यो शुभकामना पनि दिन चाहन्छु। र यो रेडियो सारथी विशेष गरिकन हामीले बागलुङ जिल्लाको ग्रामीण भेगमा स्थापना भएको पहिलो रेडियो पनि हो र जतिखेर धेरै अप्ठ्याराहरूबाट पनि हामीले यसलाई छिचोल्दै अगाडि बढिरहेका छौँ। अहिले यो हामी आफ्नै भवनबाट यो कार्यक्रम अथवा रेडियोलाई प्रसारण गर्ने चरणमा पुगेका छौँ। अझै पनि हामीलाई थुप्रै प्राविधिक विषयहरू मिलाउनु पर्ने होलान् र पनि ग्रामीण भेगमा स्थापना भएर आफ्नै भवनबाट विभिन्न कार्यक्रमहरू प्रसारण गर्ने जुन चरणमा रेडियो पुगेको छ, यो रेडियोलाई यो ठाउँसम्म पुर्याउनको लागि सहयोग गर्ने सबै सहयोगदाताहरू र यो रेडियोलाई भवन निर्माणका लागि सहयोग गर्ने सहयोगी सङ्घ संस्थाहरूलाई र यो रेडियो सुरुवात गर्ने सबै शेर सदस्यहरूलाई मैले यो चरणमा सम्झन चाहन्छु। तपाईँहरूकै योगदानले गर्दाखेरि रेडियो यो चरणमा आइरहेको छ, रेडियो अगाडि बढिरहेको छ। भोलिका दिनमा पनि श्रोताहरूकै माया सद्भावले गर्दाखेरि रेडियो अगाडि बढ्ने हो। विज्ञापनदाता, हाम्रा सबै सहयोगी विज्ञापनदाताहरूकै सहयोगकै चरणबाट रेडियो अगाडि बढ्ने हो र तपाईँहरू सबैको माया सद्भावबाटै रेडियो अगाडि बढ्ने कुरा मैले यहाँहरूको बिचमा राख्दै पुनः यो तीज गीत गायन प्रतियोगिता आयोजना गरेर कलाकारहरूलाई आफ्नो जुन एउटा कला प्रस्तुत गर्ने, आफ्नो मौलिकता प्रस्तुत गर्ने अवसर रेडियोले प्रदान गरेको छ। भोलिका दिनमा पनि यो खालका अन्य रचनात्मक कार्यक्रमहरू पनि अगाडि बढ्दै जानेछन्। यति मात्रै कुरा यहाँहरूको बिचमा राख्दै पुनः उत्कृष्ट छनौट हुने कलाकार साथीहरूलाई मैले रेडियोको सञ्चालक समितिको तर्फबाट मैले हार्दिक धन्यवाद पनि दिन चाहन्छु र भोलिका दिनमा तपाईँहरूलाई थप सफलता मिलोस् त्यो शुभकामना सहित पुनः यो तीजको अवसरमा सबैमा शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धेरैभन्दा धेरै धन्यवाद। आजको कार्यक्रमको प्रमुख अतिथिको भूमिकामा हुनुहुन्थ्यो रेडियो सारथीको सञ्चालक समितिका अध्यक्ष, त्यसै गरी जिल्ला समन्वय समिति बागलुङका उपप्रमुख आदरणीय विष्णुप्रसाद भूषाल हुनुहुन्थ्यो। यसै बिचमा हाम्रो प्रतियोगिताको सुरुवाती चरणमा आउनुभएको थियो। हामीलाई बडीघाट गाउँपालिका वडा नम्बर 9 बाट फोन गरेर पहिलो चरण पार गर्नुभएको थियो। उहाँले पनि आज आउनुभएको छ यो कार्यक्रममा। मैले पनि प्रस्तुति दिन्छु भनेर उहाँको प्रस्तुतिको लागि यति बेला मैले जोड्न चाहेँ राज शर्मा थापा हुनुहुन्छ, बडीघाट 9 को मित्र। उहाँलाई आफ्नो प्रस्तुतिको लागि मैले आग्रह गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक तिलक मगरलाई। र यस तीज गायन प्रतियोगितामा म पनि सहभागी भएको थिएँ र छोटो
प्रस्तुति दिन चाहन्छु मैले। लेखै फुल्यो लालुपाते बेसी फुल्यो तुनीबरीलाई बेसी फुल्यो तुनीबरीलाई लुकी छेपेलाको माया साह्रै मिठो हुने बरीलाई साह्रै मिठो हुने बरीलाई माडलुका बज्यो साइली पोखरा पृथ्वी चोकैमा माडलुका बज्यो साइली पोखरा पृथ्वी चोकैमा आकाशैमा लाखौँ तारा उज्यालो त जुनकै बरीलाई उज्यालो त जुनकै बरीलाई जसले जे भने पनि मलाई माया उनकै बरीलाई मलाई माया उनकै बरीलाई माडलुका बज्यो साइली खरबाङको सारथी एफएममा माडलुका बज्यो साइली खरबाङको सारथी एफएममा। हस् धन्यवाद। धेरैभन्दा धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राज शर्मा थापा बडीघाट गाउँपालिका वडा नम्बर 9बाट र सुरुवाती चरणमा यो कार्यक्रममा प्रतियोगीको रूपमा पनि हुनुहुन्थ्यो। मैले यसैबिचमा सम्झन चाहे तीज गीत गायन प्रतियोगितालाई हामीलाई धेरै विश्वास गरेर हाम्रो प्रायोजकहरूले यहाँसम्म आउन साथ दिनुभयो। हाम्रो विभिन्न प्रायोजकहरू उहाँ आउनु पनि भएको छ। मोबाइल लिङ्क जो वामी टक्सार गुल्मीमा रहेको छ जसको व्यवस्थापक हुनुहुन्छ सरोज श्रीष मगर। त्यसै गरी कार्की इलेक्ट्रोनिक्स एन्ड स्पोर्ट हाउस जसको व्यवस्थापक हुनुहुन्छ सुनिल कार्की। त्यसै गरी विकास फोटो स्टुडियो जुन वामी टक्सार गुल्मीमा रहेको छ जसको व्यवस्थापक हुनुहुन्छ विकास सापकोटा। नभएर विकास फोटो स्टुडियो जसको व्यवस्थापक हुनुहुन्छ विकास बुढा मगर। त्यसै गरी सापकोटा इलेक्ट्रोनिक्स जसको व्यवस्थापक हुनुहुन्छ विकास सापकोटा। दिवांश होटेल जसको व्यवस्थापक हुनुहुन्छ जितबहादुर थापा। त्यसै गरी उत्कृष्ट एकजनालाई युवराज परियारको तर्फबाट मायाको चिनो पनि रहेको छ। यो जानकारी बनाए। यो कार्यक्रम 2वटा रेडियोबाट प्रसारण भइरहेको थियो। तपाईँहरूले पनि सुनिरहनु भएको थियो, जानकारी पाइसक्नु भएको थियो। मैले अवगत पनि बनाएँ र यति बेला रेडियो सारथीबाट सुनिरहनु भएको छ। हाम्रो मिडिया पार्टनरको भूमिका हुनुहुन्थ्यो radiosarathy.com.np, धरातलonline.com, लेकनेपाल.com, न्युजपेज.com, factofglobalnews.com। त्यसै गरी हामीलाई रेडियो बुर्तिबाङले पनि हामीलाई समय उपलब्ध गराएको थियो। यहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहे। यसै बिचमा मैले अर्को प्रस्तुति जोड्न चाहन्छु। हामीलाई विभिन्न चरणहरू पार गर्दै यहाँसम्म आउनुभएको छ। उत्कृष्ट 3मा पर्नुभएको थियो। मुसिकोट नगरपालिकाको मित्र हुनुहुन्छ सीमा राणा जो विभिन्न चरणहरू पार गर्दै फाइनल राउन्डमा आउनुभएको छ। उहाँको नतिजा पक्कै पनि एकैछिन पछाडि यहाँबाट हामीले घोषणा गर्नेछौँ। अहिलेको लागि चाहिँ उहाँको प्रस्तुतिको लागि मैले यहाँ आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। सम्पूर्ण साथीहरूले मलाई भोट दिएर यहाँसम्म पुर्याउनेहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति सानो कसौरीमा कति भात पाक्छ र यति सानो कसौरीमा कति भात पाक्छ र म छोरीलाई पढाउन कति लाग्छ र म छोरीलाई पढाउन कति लाग्छ र म छोरीलाई पढाउन कति लाग्छ र दाइजो दिनु पर्दैन दुनियाँलाई देखाउन दाइजो दिनु पर्दैन दुनियाँलाई देखाउन सक्छौ भनी बाबाले छोडी पढाउन सक्छौ भनी बाबाले छोडी पढाउन हे वर्षा दिनको तिजमा
माइती लिन आएनन् वर्षा दिनको तिझमा माइती लिन आएनन् घर बारे चेलीको मर्म थाहा पाएनन् घर बारे चेलीको मर्म थाहा पाएनन् पारी पारी कुहिरो लाग्यो मनै भयो अँध्यारो पारी पारी कुहिरो लाग्यो मनै भयो अँध्यारो ढिकी झाँतो जुठो भारो सधैँको पँधेरो हे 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 बिहानै उठी पानी लिन जाँदा हजारीको फुलले बाटो छेकेको हजारीको फुलले बाटो छेकेको सम्झी सम्झी नरुनु आमा सम्झी सम्झी नरुनु आमा यो बालो वैसमा मर्न लेखेको यो बालु वैसमा मर्न लेखेको हस्ते धेरैभन्दा धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो उत्कृष्ट 3मा पढ्नुभएको हाम्रो प्रतियोगी सीमा राणा मुसिकोट नगरपालिका गुल्मीबाट। पक्कै पनि सुमधुर आवाजमा गीत सुनाएर गइसक्नु भएको छ। हामीले विशेष गरी हिन्दू नेपाली नारीहरूको महान पर्व भन्छौँ तीजलाई, र तीज भनेको पक्कै पनि यिनै छोरी चेलीहरूको दुःख सुख साट्ने एउटा थलो भनेर पनि भन्छौँ। तीजको अवसर पारेर आफ्नो धेरै टाढा टाढा भएको माइतीमा जाने चलन पनि हुन्छ, अनि त्यहाँ यिनै गएर चाहिँ दुःख सुख साट्ने यिनै गीत सङ्गीतको माध्यमबाट। सुरुवाती चरणमा हाम्रो धेरै प्रतियोगी महिला हुनुहुन्थ्यो र उहाँ मात्र अन्तिम फाइनलमा प्रवेश गर्नुभएको थियो। अरू 2 जना प्रतियोगी चाहिँ पुरुष हुनुहुन्छ। हामीसँग उत्कृष्ट 3मा पढ्नुभएको प्रतियोगी हुनुहुन्छ प्रेम विश्वकर्मा, बडीगार्ड 10 खहरीको मित्र, सीमा राणा मुसिकोट नगरपालिकाको मित्र, त्यसै गरी अनिल परियार बडीगार्ड 1 को मित्र। पक्कै पनि यहाँहरूको नतिजा एकैछिन पछाडि हामीले घोषणा गर्नेछौँ। त्योभन्दा अगाडि एकचोटि म फेरि पनि सम्झन चाहे यस कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रो प्रायोजकहरू मोबाइल लिङ्क जसको व्यवस्थापक हुनुहुन्छ सरोज श्रीष मगर, त्यसै गरी कार्की इलेक्ट्रोनिक्स एन्ड स्पोर्ट हाउस जसको व्यवस्थापक हुनुहुन्छ सुनिल कार्की, त्यसै गरी विकास फोटो स्टुडियो जसको व्यवस्थापक हुनुहुन्छ विकास बुढा मगर, त्यसै गरी सापकोटा इलेक्ट्रोनिक्स एन्ड स्पोर्ट सापकोटा इलेक्ट्रोनिक्स हुनुहुन्छ जसको व्यवस्थापक हुनुहुन्छ विकास सापकोटा, दिवांश होटेल हुनुहुन्छ जसको व्यवस्थापक हुनुहुन्छ जित बहादुर थापा, त्यसै गरी युवराज परियार, यहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहे। त्यसै गरी हाम्रो मिडिया पार्टनरको भूमिकामा हुनुहुन्छ, मैले अघि पनि जानकारी बनाएको थिएँ, radiosarathy.com.np, धरातलonline.com, लेखनेपाल.com, त्यसै गरी न्युजपेज.com, फ्याक्ट अफ ग्लोबल न्युज.com र रेडियो बुर्तिबाङले पनि हामीलाई साथ दिएको थियो। साथमा एसएमएस पार्टनर हाम्रो एसएमएस आकाश एसएमएस रहेको छ। यो जानकारी पनि बनाउँदै अब हामीसँग कार्यक्रमको लागि समय पनि थोरै छ। धेरै टाढा टाढाबाट प्रतियोगीहरू दुःख पाइ यहाँसम्म आउनुभएको छ। पक्कै पनि यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहे। यति बेला तीज गीत गायन प्रतियोगिता 2078 को फाइनल हामीलाई रेडियो सारथी 107.4 मेगाहर्जबाट पनि प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ भने विभिन्न यो प्रविधिको युगले गर्दा सामाजिक सञ्जालले गर्दा निकै सजिलो पनि बनाएको छ। हामीलाई विभिन्न माध्यमहरूबाट विश्वभरबाट हेरि पनि रहनु भएको छ। पक्कै पनि उहाँहरूको पनि मन परेको प्रतियोगीहरू आज हुनुहुन्छ उत्कृष्ट 3मा। पक्कै पनि एकजना आजको यो बसाइबाट विजेता घोषित पक्कै पनि हुनेछ। अब समय थोरै छ, त्यसले गर्दा मैले अब चाहिँ यस पछाडि दर खाने कार्यक्रम रहेको छ र त्योभन्दा अगाडि चाहिँ विजेताको त्योभन्दा अगाडि पुरस्कार हामीले चाहिँ प्रमाणपत्रको व्यवस्था गरेका छौँ। हाम्रो प्रायोजनकर्तालाई प्रमाणपत्र त्यसै गरी विजेताको घोषणा, उहाँहरूलाई पुरस्कार समापन र धन्यवाद व्यक्त गरिदिनको लागि आजको हाम्रो यस कार्यक्रमको अध्यक्षताको भूमिकामा रहनुभएका रेडियो सारथी 107.4 मेगाहर्जका स्टेसन म्यानेजर आदरणीय व्यक्तित्व कमल पौडेललाई आजको यस कार्यक्रमको विजेता घोषणा, पुरस्कार वितरण सँगै समापन र धन्यवाद व्यक्त गरिदिनको लागि
आजको तीज विशेष कार्यक्रमको सञ्चालनको भूमिका मलाई दिनुहुने सम्पूर्ण टिमलाई पनि धेरैभन्दा धेरै धन्यवाद। बोल्दाखेरि कहीँ कतै गल्ती भई होला, कमजोरी भई होला, आगामी दिनमा अझै सुधार गर्ने भुलचुक भए चाहिँ माफी दिनुहोला भन्दै अब चाहिँ कार्यक्रमको अन्तिममा यो माइक मैले हस्तान्तरण गर्न गइरहेको छु रेडियो सारथी 107.4 मेगाहर्जका स्टेसन म्यानेजर आदरणीय व्यक्तित्व कमल पौडेललाई यो माइक हस्तान्तरण गर्दै आजको यो श्रृङ्खलाबाट म कार्यक्रम सञ्चालक तिलक मगर पनि बिदा हुन चाहन्छु। नमस्ते, सबैले तीज राम्रोसँग मनाउनुहोला। फेरि पनि नमस्ते। धेरै धेरै धन्यवाद तिलक भाइलाई। रेडियो सारथीले प्रस्तुत गरेको तीज गीत गायन प्रतियोगिता कार्यक्रमका प्रमुख अतिथि महोदय, कार्यक्रमका विभिन्न स्थानमा रहनुहुने, यो कार्यक्रममा आतिथ्यता ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिगण, यो कार्यक्रममा विभिन्न चरण पार गर्दै प्रतियोगितामा आफूलाई अब्बल बनाउँदै यो स्थानसम्म आइपुग्नुभएका सम्पूर्ण कलाकार मित्रहरू, यो कार्यक्रमलाई सफल बनाउनका लागि सुरुबाट अहिलेसम्म निरन्तर रूपमा साथ दिइरहनुभएका प्रायोजक मित्रहरू, सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हरितालिका तीज 2078 को पावन अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनीहरू सँगसँगै सबै नेपालीहरूमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त पनि गर्न चाहन्छु। र म सुरुमै धन्यवाद व्यक्त गर्न चाहन्छु यो कार्यक्रम यहाँसम्म ल्याइ पुर्याउनका लागि सहयोग गरिरहनुहुने तपाईँ सबैलाई, जसले यो कार्यक्रमलाई प्रायोजनको माध्यमबाट यहाँसम्म ल्याउनका लागि सपोर्ट गर्नुभयो। तपाईँले प्रायोजन गरिदिँदा हामीलाई कार्यक्रम चलाउन सहज भयो र हामीले चलाइरहेको कार्यक्रममा सहभागिता जनाएर आफूलाई प्रदर्शन, आफूलाई, आफ्नो व्यक्तित्वलाई, आफ्नो गायनलाई, आफ्नो कलालाई अगाडि बढाउनका लागि यहाँहरूले जुन प्रयत्न गर्नुभयो, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा प्रत्यक्ष परोक्ष विभिन्न हिसाबले हामीसँग जोडिनुहुने रेडियो सारथी 107.4 मेगाहर्ज ट्युन अन गरेर सुनिरहनुहुने, रेडियो बुर्तिबाङ ट्युन अन गरेर सुनिरहनुहुने, विभिन्न अनलाइनहरू मार्फत हामीलाई सुनिरहनुहुने, त्यस्तै गरेर फेसबुक लाइभ र अन्य सामाजिक सञ्जालहरू माध्यमबाट हामीलाई सुनिरहनुहुने र जोडिनुहुने सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। र म कार्यक्रमलाई मसँग 3वटा काम छ यहाँ, खास गरी पुरस्कार वितरण, त्योभन्दा अगाडि सम्मानका केही कार्यक्रमहरू छ, त्यसैले म त्यतैतिर जान चाहन्छु। म धेरै कुरा नबोलिकन हाम्रा लोक संस्कृतिहरू जगेर्ना गर्ने हामी सबैको दायित्व हो। यो कुनै व्यक्ति वा कसैको भन्दा पनि हामी सबैको जगेर्ना, हामी सबैले मिलेर जगेर्ना गर्नुपर्छ। कुनै पनि राष्ट्रको पहिचान त्यहाँको संस्कृतिसँग जोडिएको हुन्छ। हाम्रा तीज पर्व या हाम्रा अन्य कुनै पर्वहरू हाम्रो नेपाली पहिचानसँग जोडिएका हुन्छन्। यी हाम्रा पहिचानहरू जोगाइराख्नका लागि हामी सबैको भूमिका हुन्छ। त्यसैले यो भूमिकामा सबैजना निरन्तर लागिरहनुपर्छ। र यो क्रममा सबैभन्दा पहिला म प्रायोजकहरूलाई सम्मान गर्ने कार्यक्रमलाई जोड्न गइरहेको छु। यहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ, यसका लागि हामी यहाँहरूलाई धन्यवाद स्वरूप प्रमाणपत्र वितरण गर्न गइरहेका छौँ। प्रमाणपत्र उपलब्ध गराउनका लागि म मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। र हामी यहाँहरूलाई सम्मानसहित खादा र सम्मान पत्रले सम्मान गर्नेछौँ। यहाँहरूलाई मैले कर्मैसँग स्टेजमा बोलाउने छु। हामीसँग प्रतीक्षाको घडी त बाँकी नै छ, किनभने हाम्रो प्रतियोगितामा को चाहिँ प्रथम भयो होला, अघिबाट धेरै आइसकेको छ कुरा। झन्डै 200 जना प्रतियोगीहरूबाट भिड्दै 60 जना हुँदै टप 5, टप 3 हुँदै टप 1 मा को पुग्नुभयो यो हामी हेर्न बाँकी नै छ। र त्योभन्दा पहिला म प्रायोजकहरूलाई अगाडि बोलाउने र सम्मान गर्ने कार्यक्रम छ। सम्मान गरिदिनु हुनका लागि आजको कार्यक्रमका प्रमुख अतिथि, यस रेडियो सारथी FM 107.4 मेगाहर्जका सञ्चालक समितिका अध्यक्ष, उहाँ यस रेडियोको पूर्व स्टेसन म्यानेजर पनि हुनुहुन्छ। र विधाको हिसाबले यो गायन र यो सङ्गीतको कार्यक्रम भएको ठाउँमा म यो भन्नै पर्छ, उहाँ पनि एकजना कलाकार हुनुहुन्छ जो यहाँ धेरैजनालाई थाहा नहुन पनि सक्छ। उहाँ एउटा कुशल कलाकार पनि हो। र यहाँलाई यो आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाउँदा निकै गर्वबोध पनि भइरहेको छ। जिल्ला समन्वय समिति बागलुङको उपप्रमुख हुनुहुन्छ आदरणीय विष्णु भुषालज्यूलाई म यो प्रमाणपत्र हस्तान्तरणका लागि अनुरोध गर्न चाहन्छु। र यो प्रमाणपत्र लिनका लागि म
हाम्रो यो कार्यक्रममा सौजन्यकर्ताहरूलाई सम्झिन चाहन्छु र उहाँहरू कर्मैसँग अगाडि आउनुहुनेछ र यो प्रमाणपत्र लिइदिनुहुनेछ। सबैभन्दा पहिलो पालो परेको छ सरोज श्रीष हुनुहुन्छ, उहाँ मोबाइल लिङ्क जसको वामिटक्सारमा मुख्य कार्यालय छ र शाखा कार्यालय बडीघाट गाउँपालिकाको वडा नम्बर 2 हाँडीखोलामा पनि छ र यसमा लेखिएको छ तीज गीत गायन प्रतियोगिता 2078 बडीघाट गाउँपालिका 2 खरबाङ बागलुङ सम्मान पत्र। यस रेडियो सारथी 107.4 मेगाहर्जले सञ्चालन गरेको तीज गीत गायन प्रतियोगिता 2078मा सहयोगीको भूमिका निर्वाह गर्नुभएकोमा तपाईँ श्री सरोज श्रीष मोबाइल लिङ्कज्यूलाई उत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। मिति 2078 भाद्र 24 गते तिलक मगर कार्यक्रम संयोजक, अनिश पाठक कार्यक्रम संयोजक, कमल पौडेल स्टेसन म्यानेजर, विष्णु प्रसाद भुषाल प्रमुख अतिथि र केयर सिंह राणा कार्यक्रम सञ्चालक। यो अब हस्तान्तरण गर्दै हुनुहुन्छ विष्णु प्रसाद भुषालज्यूले, टीका लगाउँदै हुनुहुन्छ हाम्रो रेडियो सारथीका समाचार सहायक सहसम्पादक देवमाया राणा। यसरी हामी यहाँहरूलाई सम्मान गर्दैछौँ। पक्कै पनि यहाँहरूको सहयोग निरन्तर रहिरहनेछ र रेडियो सारथी र यहाँहरू बीचको सम्बन्ध निरन्तर रहिरहनेछ। म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र अबको क्रममा आफ्नो प्रमाणपत्र लिइदिनु हुनका लागि म विकास बुढा मगरज्यूलाई अनुरोध गर्न चाहन्छु। विकास फोटो स्टुडियो, मैले उहाँलाई यहाँ नजिक देखेको छैन, हामी यो प्रमाणपत्र सुरक्षित राखिदिनेछौँ। यस्तै गरी कार्यक्रममा भाषा उही नै हो सुनिल कार्की हुनुहुन्छ, कार्की इलेक्ट्रोनिक्स एन्ड स्पोर्ट हाउसबाट। उहाँ यस रेडियो सारथी 107.4 मेगाहर्जको सञ्चालक समितिको सहसचिव पनि हुनुहुन्छ र यहाँ खादा र यो प्रमाणपत्र प्रदानको कार्यक्रम भइरहेको छ। प्रमुख अतिथिज्यूले उहाँहरूलाई सम्मान गरिरहनु भएको छ। यहाँहरूको निरन्तर सहयोग सद्भाव रहिरहेको छ र यो रहिरहनेछ, हामी यही विश्वास व्यक्त गर्न चाहन्छौँ। आदरणीय रेडियो सुनेर बसिरहनुभएका श्रोता महानुभावहरू, त्यस्तै गरेर फेसबुक लाइभ र सामाजिक सञ्जालहरूबाट हामीलाई हेरिरहनुभएका आदरणीय दर्शक श्रोताहरू, हामी यति बेला सम्मान कार्यक्रमलाई जोडिरहेका छौँ र अबको क्रममा आफ्नो सम्मान पत्र लिइदिनु हुनका लागि जित बहादुर थापा दिवान होटलबाट हुनुहुन्छ। हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँलाई पनि मैले यहाँ देखिरहेको छैन, पक्कै पनि यो प्रमाणपत्र हामी उहाँलाई पुर्याउनेछौँ। र यस्तै गरी हुनुहुन्छ विकास सापकोटा हुनुहुन्छ, सापकोटा इलेक्ट्रोनिक्स वामिटक्सारबाट। यहाँलाई पनि उत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गर्न खोजिरहेका छौँ। उहाँलाई पनि मैले नजिक देखिरहेको छैन र यो प्रमाणपत्र हामी उपलब्ध गराउनेछौँ। यस्तै गरी हाम्रो कार्यक्रममा प्रायोजनकै भूमिकामा रहनुभएको छ, सौजन्यकै भूमिकामा रहनुभएको छ युवराज परियार। यहाँलाई पनि उत्तर प्रगतिको कामना गर्दै म स्टेजमा आमन्त्रण गर्दछु। उहाँलाई पनि मैले अगाडि देखिरहेको छैन र यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अबको क्रममा म प्रतियोगितामा को प्रथम, को द्वितीय र को तृतीय हुनुभयो होला, एक खालको एउटा कौतूहलता छ। यसको पुरस्कारलाई म अगाडि ल्याइदिनका लागि र यसको ट्रफी र सबै अगाडि ल्याउनका लागि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। हामी त्यो बिचमा हामी कलाकारको प्रमाणपत्रहरू हस्तान्तरण गर्नेछौँ र हामी यो कार्यक्रममा को प्रथम, द्वितीय, तृतीय हुन्छ उहाँहरूलाई सम्मान गर्ने त कार्यक्रम छ नै। यो हामीलाई अझै पनि कौतूहलता छ कसले जित्ला, किनभने 3 जना उत्कृष्ट त हुनुहुन्छ नै र त्यो 3 जना मध्ये को चाहिँ उत्कृष्ट हुनु नि हो, को रनरअपमा जानु नि हो, त्यो हेर्न बाँकी छ। त्योभन्दा अगाडि हामीलाई यो कार्यक्रम यहाँसम्म ल्याइ पुर्याउँदाखेरि मूल्याङ्कनकर्ताको भूमिका निर्वाह गर्ने आदरणीय कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम छ। हामी प्रत्यक्ष रूपमा हामी यो एकदमै कोभिड-19 को यो महामारीमा छौँ, त्यसैले यो कार्यक्रमलाई हामीले चाहेर पनि निकै ठुलो गर्न सकिरहेका छैनौँ। हामी एउटा बन्द कोठाभित्र यो कार्यक्रम गरिरहेका छौँ। रेडियो सारथीको यो सभा हलमा यो कार्यक्रम गरिरहेका छौँ र यसलाई प्रत्यक्ष रूपमा हामी सामाजिक सञ्जालबाट देश विदेशमा पुर्याइरहेका छौँ, रेडियोको माध्यमबाट। किनभने हामी सँगसँगै हुन नसके पनि यहाँबाट तपाईँ सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, यही विश्वास छ र हाम्रा कलाकारहरूले पनि हामीलाई यही कार्यक्रम मार्फत हेरिरहनु भएको छ। हामी यही विश्वास गरिरहेका छौँ र यहाँहरूलाई यही कार्यक्रमको माध्यमबाट यहाँहरूलाई सम्मान गर्न गइरहेका छौँ। यो कार्यक्रममा मूल्याङ्कनकर्ताको भूमिका निर्वाह गर्ने कलाकारहरू हुनुहुन्थ्यो गणेश अधिकारी, यहाँलाई हामी सम्मान गर्न गइरहेका छौँ र यो सम्मान पत्रमा लेखिएको छ तीजी गीत गायन प्रतियोगिता 2078 बडीघाट गाउँपालिका 2 खरबाङ बागलुङ सम्मान पत्र। यस रेडियो सारथी 107.4 मेगाहर्जले सञ्चालन गरेको तीजी गीत गायन प्रतियोगिता 2078मा निर्णायकको भूमिका निर्वाह गरिदिनु भएकोमा तपाईँ श्री गणेश अधिकारीज्यूलाई उत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। मिति 2078 भाद्र 24 गते। यहाँहरूलाई हामी उपयुक्त समयमा यो प्रमाणपत्र तपाईँसँग पुर्याउनेछौँ। यस्तै गरेर हाम्रो कार्यक्रममा मूल्याङ्कनकर्ताकै भूमिका निर्वाह गरिरहनुभएका
गायक पूर्ण परियार हुनुहुन्छ, यहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्दछौँ। यहाँहरू भौगोलिक हिसाबले निकै टाढा हुनुहुन्छ, तर प्रविधिको जमाना छ, तपाईँ वहीँ बसेर पनि हामीलाई मूल्याङ्कनकर्ताको भूमिका निर्वाह गरिदिनु भएको छ। यहाँहरूको लोकसङ्गीतप्रतिको माया र यहाँहरूले गरिरहनु भएको योगदानलाई हामी उच्च कदर गर्दछौँ। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तै गरी हुनुहुन्छ रिजन थापा मगर, लोकगायक रिजन थापा मगर, यहाँलाई पनि हार्दिक सम्मान छ र यो सम्मानपत्र तपाईँको नाममा हामीले यहाँ राखेका छौँ र तपाईँलाई सम्मान गर्दछौँ। यस्तै गरी हुनुहुन्छ सामना थापा मगर, यहाँलाई पनि उत्तर प्रगतिको कामना गर्दै यो सम्मानपत्र प्रदान गर्दछौँ। पक्कै पनि यहाँहरूले सम्मान लिनुहुनेछ र हामी उपयुक्त समयमा तपाईँहरूसँग यो प्रमाणपत्रहरू पुर्याउनेछौँ। यही आशा र विश्वास व्यक्त गर्दै र यहाँहरूलाई यो कार्यक्रमको तर्फबाट, रेडियो सारथीको तर्फबाट हृदयदेखि नै हार्दिक हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। अबको क्रममा हामी पुरस्कार वितरणलाई जोड्नेछौँ। त्यसको लागि अब सबै तयारी पुरा भइसकेको छ। साथीहरू आउँदै हुनुहुन्छ। साँच्चीकै कसले जित्ला त्यो हेर्न बाँकी छ र मसँग यो लिस्ट चाहिँ आएको छ, तर मैले पनि हेरेको छैन। हेरौँ अब कसले जित्ने हो। यसमा दुईवटा आधार थियो। 50% हाम्रा जजहरू हुनुहुन्थ्यो, यहाँहरूको स्वर, यहाँहरूका स्वरलाई उहाँहरूले जज गर्नुभएको थियो अथवा उहाँहरूले मान्नुभएको थियो अथवा उहाँहरूले त्यसलाई मूल्याङ्कन गर्नुभएको थियो विभिन्न आधारहरू तयार गरेर। भने 50% चाहिँ आम श्रोताहरू, जो दर्शक हुनुहुन्छ, जो श्रोता हुनुहुन्छ, जसले रेडियो सुन्नुभयो, जसले फेसबुक लाइभबाट अथवा सामाजिक सञ्जालहरूबाट सुन्नुभयो र तपाईँले भोट गर्नुभयो, जसलाई तपाईँले भोट गर्नुभयो, तपाईँको भोटको माध्यमबाट उहाँहरू छानिनु भएको छ। र त्यो 50% भोट र 50% मूल्याङ्कनकर्ताको हिसाबले यसरी हामीले यो भन्न सक्छौँ कि मूल्याङ्कनकर्ताहरू र आम दर्शक श्रोताहरूको मायाका कारण यहाँहरू को प्रथम, को द्वितीय र को तृतीय हुनुभएको छ। यो नतिजा हामीसँग आइपुगेको छ। यो अनुसार सबैभन्दा पहिला उत्कृष्ट पुरस्कारको रूपमा युवराज परियारजीले यहाँ स्पोन्सर गर्नुभएको छ। टप 5 मा पर्ने सफल प्रतियोगी हुनुहुन्छ बडीघाट गाउँपालिका वडा नम्बर 9 निवासी हुनुहुन्छ ज्ञानु विश्वकर्माज्यूलाई म हार्दिक बधाईसहित यो प्रमाणपत्र सम्मानपत्रका लागि म आमन्त्रण गर्दछु र यो सम्मानपत्र वितरण गरिदिनु हुनुको लागि आजको कार्यक्रमका प्रमुख अतिथि र विशिष्ट अतिथिहरूलाई म हार्दिक अनुरोध गर्दछु। यहाँको गायन क्षमता निरन्तर रूपमा बढ्दै जाओस् र निरन्तर रूपमा यहाँको प्रगतिको कामना गर्दै यो सम्मानपत्र हस्तान्तरण गरिदिनु हुनुको लागि म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ र धेरै धेरै बधाई छ। यहाँको गायन यात्रा निरन्तर रूपमा लम्किरहनेछ र यो एउटा कोसे ढुङ्गा साबित हुनेछ जसले तपाईँलाई अगाडि बढाउनका लागि थप योगदान पुग्नेछ। यही विश्वास व्यक्त गर्दै र यो मायाको चिनोसहित सम्मान गरिरहनु भएको छ। म धेरै धेरै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। अब यस्तै गरेर यो कार्यक्रममा मसँग अर्को नतिजा पनि हातमा आइसकेको छ। बेस्ट सिङ्गर साँच्चै को भन्नुभयो होला, कौतूहलता छ सबैजनालाई, मै हो कि भन्ने पनि छ। यो हेर्न बाँकी छ। जसको घर चाहिँ गुल्मी जिल्लामा पर्छ, सत्यवती गाउँपालिका वडा नम्बर 7 लिम्घामा रहनुहुन्छ सरिता विश्वकर्मा, जो भूगोलका हिसाबले धेरै टाढा हुनुहुन्छ हामीबाट, त्यसकारण यो कार्यक्रममा आइपुग्न सक्नु भएको छैन। यद्यपि हामीले उहाँलाई उपयुक्त समयमा यो पुरस्कार पुर्याउनेछौँ र मलाई विश्वास छ कि उहाँले हामीलाई हेर्दै हुनुहुन्छ, हामीलाई सुन्दै हुनुहुन्छ र यहाँको लागि बेस्ट सिङ्गरको लागि यो तीज विशेष गायन प्रतियोगिता 2078 बेस्ट सिङ्गरको रूपमा उहाँले मायाको चिनो पाउनुहुनेछ। तयारी अवस्थामा छ र उहाँलाई यो सम्मानपत्रका लागि म आमन्त्रण गर्न चाहन्छु, तर मैले जानकारी पाएसम्म उहाँ स्टेजमा हुनुहुन्न। त्यसैले उहाँलाई उपयुक्त समयमा यो सम्मानपत्र पुर्याउनेछौँ र सम्मानपत्र सँगसँगै यो मायाको चिनो उहाँका लागि यो म्युजिक एवार्ड हस्तान्तरण हुनेछ। यो प्रमुख अतिथि मार्फत यो यहाँ रहनेछ। यो सबैले हामी देखेका छौँ र उहाँको यो अवार्ड अनि यो प्रमाणपत्र
यो जसले हामीलाई हेरिरहनु भएको छ, हेरिरहनु भएको मित्रहरूले यो देख्नुहुनेछ र स्वयं गायिका सरिता विश्वकर्माले पनि देख्नु भएको छ र यहाँको आफ्नो यो गिफ्ट ह्याम्पर अनि यो अवार्ड लिनका लागि यहाँ कुनै दिन आउनुहुनेछ। हामी यसलाई सुरक्षित रहेको कुरा जानकारी गराउँदछौँ। अब हामी एकदमै अन्तिम टप 3 जहाँ हिजो साँझसम्म पनि भोटिङ भएको थियो, त्यो भोटिङबाट कसले जित्नु भयो सबैलाई निकै कौतूहलता छ र मलाई लाग्छ 3 जना प्रतिस्पर्धी हुनुहुन्छ। उहाँहरूको सायद मुटु पनि अलि ढुकढुक गरिरहेको होला, कसले जित्ने होला भन्ने पनि भएको होला। हामी उहाँहरूको स्वर एकैछिन अगाडि सुनेका पनि छौँ। अबको क्रममा म स्टेजमा आमन्त्रण गर्दैछु सेकेन्ड रनर अप हुनुहुन्छ सीमा राणा, मुसिकोट नगरपालिका 7 वामिटक्सार निवासी हुनुहुन्छ। उमेरको हिसाबले पाको हुनुहुन्छ। पुराना गीतहरू जो एकछिन अगाडि उहाँले एउटा चेलीको बिलौनाको सन्दर्भमा गीतहरू पनि गाउनु भएको थियो र एउटा सन्देशमूलक गीत पनि गाउनु भएको थियो। छोरीहरूलाई पढाउनुपर्छ, छोरीहरूलाई दाइजो होइन पढाइ चाहिन्छ भन्ने कुरा गर्नुभएको थियो। यहाँलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै बधाई छ र बधाईसहित यो गिफ्ट ह्याम्पर र सबै पुरस्कार छिटोभन्दा छिटो ल्याउनका लागि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। सबै पुरस्कार अगाडि ल्याएर राख्नका लागि अनुरोध गर्दछु। आइरहेको छ यति बेला सेकेन्ड रनर अप को लागि प्रमाणपत्र हस्तान्तरण गरिरहनु भएको छ प्रमुख अतिथिज्यूले र उहाँको लागि यो पुरस्कार सँगसँगै उहाँको कप सबै आउँदैछ। यो मेडलहरू आइरहेको छ। यहाँले प्राप्त गरिरहनु भएको छ। रेडियो सारथीले प्रस्तुत गरेको तीज गीत विशेष गायन प्रतियोगितामा र यो पुरस्कार सहित यहाँलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ सेकेन्ड रनर अप सीमा राणा। अब हामी फर्स्ट रनर अप घोषणा गर्न गइरहेका छौँ। अब 2 जना मित्रहरू हुनुहुन्छ, को चाहिँ विनर बने होला, को फर्स्ट रनर अप बने होला। अब एकजनालाई बोलाउँदा साथ अर्को एकजना त स्वत थाहा हुने नै छ, तर यो सबैभन्दा कौतूहलको समय पनि रहनेछ। फर्स्ट रनर अप हुनुहुन्छ अनिल परियार, बडीघाट गाउँपालिका वडा नम्बर 1 दगातनडाँडा निवासी हुनुहुन्छ। निकै समधुर स्वरको धनी अनिल परियार उहाँ आइरहनु भएको छ र उहाँलाई यी सबै खादा लगाएर सम्मान गरिरहनु भएको छ। यहाँ मायाको चिनो पुरस्कार पनि छ र यहाँ र यो सौजन्यकर्ता यहाँ सुनिल कार्की यहीँ हुनुहुन्छ। म अगाडि स्टेजमा आमन्त्रण गर्दछु। यो पुरस्कार वितरणमा सहभागी भइदिनु हुनका लागि अनुरोध छ। यहाँ चाहिँ यति बेला तपाईँले लाइभ देखिरहनु भएको छ। आदरणीय रेडियो सुनिरहनु भएका श्रोता मित्रहरूले सुनिरहनु भएको छ। यसरी फर्स्ट रनर अपमा पुग्नुहुने अनिल परियारज्यूलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ र यहाँहरूले आम भोटिङ गर्ने सबै श्रोताहरूलाई, सबै आफन्तजनहरूलाई धन्यवाद पनि व्यक्त गरिसक्नु भएको छ। अबको क्रममा यो कार्यक्रममा विनर बन्नुहुने विनरलाई म बोलाउन गइरहेको छु। विनर हुनुहुन्छ प्रेम विश्वकर्मा, बडीघाट गाउँपालिका वडा नम्बर 10 खहरेबाट र यो पुरस्कार हस्तान्तरण गरिदिनु हुनका लागि अतिथिहरू हुनुहुन्छ नै। त्यो बाहेक हाम्रो प्रायोजक ज्यूलाई पनि म अगाडि आउनका लागि अनुरोध गर्दछु र यो पुरस्कार वितरणमा सहभागी भइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। सरोजी हुनुहुन्छ यति बेला र यसरी निकै गिफ्ट ह्याम्परहरू पनि छ। यहाँहरूले मोबाइल सेटहरू पनि पाइरहनु भएको छ। त्यो बाहेक यहाँ पुरस्कारहरू धेरै छ। सबै पुरस्कारहरू म भनिसक्न पनि सकिरहेको छैन। A17 म बाहिरबाट देखिरहेको छु। एउटा स्यामसङ मोबाइल पनि छ। आइटल मोबाइल रहेछ, आइटल मोबाइल A17 जुन चाहिँ स्मार्टफोन हो। त्यो बाहेक अर्को गिफ्ट ह्याम्पर पनि छ र प्लस अब यहाँहरूलाई यो तकमाहरू पनि छ। धेरै धेरै बधाई छ विनर प्रेम विश्वकर्माज्यूलाई। फर्स्ट रनर अपको अझै एउटा पुरस्कार छुटेको रहेछ, तपाईँको अझै अर्को पुरस्कार पनि रहेछ।
गिफ्ट ह्याम्पर तपाईँ यो बाँकी रहेको पुरस्कार लिइदिनका लागि म अनुरोध गर्दछु। यसरी यहाँहरूले यी पुरस्कारहरू बुझि पनि सक्नु भएको छ र म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यसपछि हाम्रो दरखाने कार्यक्रम पनि छ, एकछिन हामी बाहिर छमछमी नाच्ने पनि छौँ, रमाइलो पनि हुनेछ र यति बेला यो गिफ्ट ह्याम्पर यहाँ आइसकेको छ। यो सेकेन्ड रनर अप उहाँ चाहिँ अघि उहाँको पुरस्कार छुटेको रहेछ, त्यसकारण यो पुरस्कार यो अहिले हस्तान्तरण भइरहेको छ र म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा म ढिलो नगरिकन अब म बोलाउँदैछु यो कार्यक्रममा सञ्चालन गर्दाखेरि सञ्चालकको भूमिका निर्वाह गर्नुहुने मित्रहरू हुनुहुन्छ। उत्कृष्ट गायकको रूपमा रहनुभएका मित्रहरूको यो प्रमाणपत्र हामी उपयुक्त समयमा मैले अघि घोषणा गरिसकेको छु सरिता विश्वकर्मा। र अब म केही प्रमाणपत्रहरू वितरण गर्न चाहन्छु। यो कार्यक्रम सञ्चालन गरेर कार्यक्रमलाई कुशलतापूर्वक यहाँसम्म ल्याएर कार्यक्रमको संयोजन गरेर यहाँसम्म आइपुग्नुहुने साथीहरूलाई हामी धन्यवाद दिन सक्छौँ। अरू त के दिन सक्छौँ, के गर्न सक्छौँ? सबैभन्दा ठुलो धन्यवाद नै हो। त्यसैले यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। र यो सानो चिनो स्वरूप यो एउटा प्रमाणपत्रको व्यवस्था भएको छ र यो तीज गीत गायन प्रतियोगिता 2078 रेडियो सारथीको तर्फबाट यहाँहरूले यो कार्यक्रम संयोजन गरेर सञ्चालन गर्नुभएकोमा हार्दिक धन्यवाद सहित यो सम्मानपत्र प्रदान गर्न लागि यस रेडियो सारथी 107.4 मेगाहर्जले सञ्चालन गरेको तीज गीत गायन प्रतियोगिता 2078 मा कार्यक्रम सञ्चालकको भूमिका निर्वाह गर्नुभएकोमा गुल्मी जिल्ला मुस्कोट नगरपालिका वडा नम्बर 7 निवासी तपाईँ श्री केआर सिंह राणाज्यूलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। यहाँ अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर यो कार्यक्रम सञ्चालन गरेर यहाँसम्म आइपुग्नु भएको म कार्यक्रम प्रमुखको भूमिकामा पनि हुनुहुन्छ तिलक मगरज्यूलाई म अगाडि आएर आफ्नो यो सम्मानपत्र लिइदिनका लागि हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमलाई अगाडि बढाउनका लागि यहाँहरूले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। यस्तै गरेर यो कार्यक्रम सञ्चालन गरेर यहाँसम्म आइपुग्नका लागि संयोजन गरेर यहाँसम्म आइपुग्नका लागि संयोजकको भूमिका निर्वाह गर्नुभएका बडीघाट गाउँपालिका वडा नम्बर 2 निवासी अनिश पाठकलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। यसरी मुस्कोट नगरपालिका वडा नम्बर 7 का केआर सिंह राणा, बडीघाट गाउँपालिका वडा नम्बर 3 का तिलक मगर र बडीघाट गाउँपालिका वडा नम्बर 2 का अनिश पाठक, म अनिश पाठकलाई स्टेजमा आफ्नो प्रमाणपत्रका लागि अनुरोध गर्दछु, सम्मानपत्रका लागि। र यो सम्मानपत्र प्रदान गरिदिनु भएकोमा म अतिथिज्यूहरूलाई अनुरोध हार्दिक धन्यवाद व्यक्त गर्न पनि चाहन्छु। र यो कार्यक्रम प्रत्यक्ष प्रसारणमा सहयोग पुर्याइरहेको यो रेडियो सारथी 107.4 मेगाहर्जले सञ्चालन गरेको तीज गीत गायन प्रतियोगितामा विशेष समय उपलब्ध गराएर सहयोग गरेको र यो कार्यक्रम प्रत्यक्ष प्रसारण गरेको रेडियो बुर्तिवाङ 95.6 मेगाहर्जलाई पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै हामी यो सम्मानपत्र प्रदान गर्दछौँ। र उपयुक्त समयमा यहाँहरूले यो प्रमाणपत्र लिइदिनुहुनेछ यही अनुरोध गर्न चाहन्छु। र यो प्रमाणपत्र वितरणमा सहयोग गर्नुभएकोमा प्रमुख अतिथि आदरणीय विष्णुप्रसाद भुषालज्यू र देवमाया राणाज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्त्यमा फेरि पनि यो तीज 2078 को पावन अवसरमा सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमलाई प्रत्यक्ष र परोक्ष रूपमा विभिन्न हिसाबले सहयोग पुर्याउनु हुने सबैजनालाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय कलाकार मित्रहरू जसले हामीहरू यो कार्यक्रमलाई मूल्याङ्कनको भूमिका निर्वाह गर्नुभयो, आदरणीय प्रायोजकज्यूहरू जसले यो कार्यक्रमलाई यहाँसम्म ल्याउनका लागि भूमिका खेल्नुभयो, आदरणीय त्यो 200 जना प्रतियोगी मित्रहरू जसले प्रतियोगितामा भाग लिनुभयो, त्योबाट छानिँदै अहिले प्रथमसम्म आइपुग्नुहुने सबै कलाकार मित्रहरूलाई हामी विशेष आभार व्यक्त गर्दछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ र तपाईँको प्रगतिको लागि हार्दिक कामना गर्दछौँ। तपाईँको स्वरमा अझै निखारता आउनेछ र हामी कुनै दिन थाहा पाउनेछौँ कि तपाईँहरू यस क्षेत्रकै बहु प्रतिभावान गायक बन्नुहुनेछ, हामी अपेक्षा व्यक्त गर्दछौँ। रेडियो हामी सूचना सञ्चार हाम्रो मुख्य कुरा हो र त्यो सँगसँगै मनोरञ्जनलाई जोडेका छौँ। ती सबै कुरासँग जोडेर हामी कला र संस्कृतिको प्रचार सम्वर्धन र प्रवर्धन गर्नका लागि निरन्तर लागिरहन्छौँ। यो कलाको संरक्षण र सम्वर्धन गर्ने काममा यहाँहरूको साथ निरन्तर रहिरहनेछ। रेडियोले धेरै प्रतिभाहरूलाई जन्माउनेछ, त्यसका लागि अगाडि बढाउनका लागि सहयोग हुनेछ। हामी यही कुरा आह्वान गर्न चाहन्छौँ र सबैलाई भन्न चाहन्छौँ। र यस कार्यक्रममा यतिन्जेल साथ सपोर्ट गर्ने र विभिन्न हिसाबले यहाँ खट्ने यहाँ धेरै भाइ बहिनीहरू हुनुहुन्छ, यो रेडियोसँग जोडिएका, प्रत्यक्ष रूपमा परोक्ष रूपमा जोडिएका
यो पछि यो दरको कार्यक्रम पनि छ। यो कार्यक्रमसँग जोडिएका धेरै मित्रहरू हुनुहुन्छ। तपाईँ सबैको खटाइका लागि रेडियोको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै, धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम औपचारिक रूपमा यही सकिएको र यसपछि अनौपचारिक कार्यक्रम चलिरहने जानकारीका साथ आदरणीय रेडियो सुनेर बसिरहनु हुने तपाईँ सबैलाई, सामाजिक सञ्जाल हेर्ने तपाईँ सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।